सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सुविधा लिएर महसुल नतिर्नेलाई कारबाही गर्ने बारे चर्चा गर्नेछौँ। नेपाल विद्युत प्राधिकरणको भौतिक संरचना प्रयोग गरी सेवा दिइरहेको इन्टरनेट तथा दूरसञ्चार संस्थाहरूले प्राधिकरणलाई तिर्नुपर्ने शुल्क लामो समयदेखि बुझाएका छैनन्। सेवा प्रदायक संस्थाहरूले प्राधिकरणको ताकेतालाई बेवास्ता गर्दै आफूले तिर्नुपर्ने रकम नतिरेको र नयाँ सम्झौता पनि नगरेको भेटिएको छ। नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा प्रयोग गरेर विद्युत महसुल तिर्न नमान्ने उद्योगीहरूलाई 1 महिनाभित्र रकम बुझाउन सार्वजनिक लेखा समितिले आइतबार निर्देशन दिएको छ। सुविधाको प्रयोग गरेर महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा प्रयोग गरेर विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई 1 महिनाभित्र रकम बुझाउन सार्वजनिक लेखा समितिको आइतबार बसेको बैठकले निर्देशन दिएको हो। बैठकमा सांसद प्रदीप यादवले लोड सेडिङको समयमा पनि 24 घण्टा उद्योगी व्यापारीले विद्युत आपूर्ति गरेको बताउँदै भुक्तानी नगर्नेलाई कारबाही गर्नुपर्ने बताउनु भयो। उहाँले विभिन्न शक्तिको आडमा उद्योगीहरूले महसुल नतिरेको बताउँदै 10 अर्बको ब्याजसहित तिराउनु पर्ने र नमाने हतकडी लगाउनु पर्ने बताउनु भयो। करिब 10 अर्ब रुपैयाँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा चाहिँ उद्योगपतिहरू व्यवसायीहरू लाग्नु भएको छ। आखिर त्यो बेला याद होला हामी सबैलाई, त्यो बेला गर्मीको महिना र त्यो बेला नेपालीहरू हामी अन्ध्यारोमा बस्थे। नेपालका नागरिकहरू दियो बारेर चाहिँ आफ्नो काम चलाउँथे। बच्चाहरू पढ्नुको बेलामा लाइटेन दियो बारेर चाहिँ काम चलाउँथ्यो। तर उद्योगपतिहरू 24 घण्टा लाइन सेवा चाहिँ दिएको थियो, सरकारले व्यवस्थापन गरेको थियो। र त्यो बेला चाहिँ उद्योगपतिहरूले सिधा चाहिँ पैसा कमाउने उद्योगबाट र जम्मै पैसा कमाएर पनि नेपाल सरकारको चाहिँ विद्युत प्राधिकरणका 10 अर्ब रुपैयाँ बक्यौता राखेको छ। हामी तपाईँले जानकारी नै छौँ। र अहिले 2073मा पनि छ विद्युतको कि 60 दिनभित्रमा कसैले पैसा बुझाएन भने त्यसको चाहिँ लाइन काट्छ। हामीले आफ्नो घरको चाहिँ पैसा 60 दिनभित्र बुझाएन भने सिधै लाइन काटिदिन्छ। तर अर्बौं रुपैयाँ उद्योगपतिहरू बाँकी राख्यो तर अहिलेसम्म बुझाएन। र त्यसको लागि नेपाल सरकार र विद्युत प्राधिकरण पनि हामीले हेर्दै जाँदा कानमा तेल लगाएको हेरियो, तेल लगाएर बसेको चाहिँ हेरियो। उद्योगपतिहरू यसलाई बच्नको निमित्त, पैसा नदिनको निमित्त सम्मानित सर्वोच्च अदालतमा पुग्यो, सम्मानित उच्च अदालतमा पनि पुग्यो। दुईटै अदालतले यिनीहरूले यस्तै अर्डर जारी गरेन। यिनीहरूको चाहिँ दिएको निवेदन रिट नै खारिज गरिदियो। अहिलेसम्म विभिन्न शक्तिको आडमा उद्योगपतिहरूले पैसा चाहिँ बुझाइरहेको छैन। त्यसकारण सार्वजनिक लेखा समितिका मान्य सदस्यहरू जति यहाँ हुनुहुन्छ उहाँसित मैले अनुरोध गर्न चाहन्छु कि यसलाई आजै हुबहु पास गरेर यसमा थप्नुपर्ने के छ भने जुन 10 अर्ब रुपैयाँ त्यो 10 अर्ब मात्र होइन, 10 अर्बको ब्याज सहित असुल उपर गर्नुपर्छ र तत्काल असुल उपर गर्नुपर्छ। जसले पैसा तिर्दैन त्यसलाई चाहिँ यो कानुनी दायरामा ल्याएर जग्गा जमिन ढोक्नु पर्यो या हतकडी लगाउनु पर्यो पनि हतकडी लगाएर पनि पैसा असुल गर्नुपर्छ। अवैधानिक तरिकाले विशेष सुविधा लिएर महसुल नतिर्ने व्यापारीलाई हदैसम्मको कारबाही गर्दै ब्याजसहितको हर्जाना तिराउन सांसद मोहम्मद इस्तियाक राईले सरकारसँग आग्रह गर्नुभयो। अर्बौं रुपैयाँ राज्यबाट चाहिँ विशेष सुविधा लिएर चाहिँ पैसा नतिर्नु, कमाएर चाहिँ व्यवसायहरूले ट्याक्स तिर्नुपर्छ, कमाउनुपर्छ। समितिले जुन प्रतिवेदन मिहिनेतका साथ पेश गरेका छ यसमा चाहिँ नबोलेको स्थिति देखियो। तर समितिका एकजना सदस्यले वसुल गर्नुपर्छ भनेर भन्नुभयो। मेरो धारणा पनि के छ भने यसरी अवैधानिक तरिकाले विशेष सुविधा लिएर चाहिँ अहिलेसम्म जुन पैसा बकौता चाहिँ बुझाएको छैनन् यी व्यापारीहरूलाई ब्याजसहित जरिमाना र हर्जानासहित वसुल उपर गर्ने यस समितिले आज निर्णय गरोस् र सम्बन्धित मन्त्रालय र निकायले चाहिँ निर्देशन जाओस् भन्ने मेरो आग्रह छ।
समिति सभापति भरत कुमार शाहले ट्रङ्क लाइन र डेडिकेटेड सुविधाको 10 अर्ब 14 करोड 8,30,000 रुपियाँ असुल गर्ने निर्णय भएको बताए। उनले सरकारलाई तिर्नुपर्ने बक्यौता व्यवसायीले नतिर्नु माफी योग्य कुरा नभएको बताए। प्रतिवेदन अनुसार नतिर्ने उद्योगी व्यवसायलाई कारबाही गर्ने उनले चेतावनी दिए। ट्रङ्क लाइन र डेडिकेटेड लाइन ट्रङ्क लाइन भनेको अब 33,000 केबीबाट सिधै लाइन दिने, 60,000 केबीबाट सिधै लाइन दिने या 120 केबीबाट सिधै लाइन दिनेलाई ट्रङ्क लाइन भन्छ। त्यसमा किनभने त्यसमा लाइन सधैँ भइरहन्छ, त्यो जोडिने त्यो भइरहने हो र यस सम्बन्धमा अब केही छुट दिएको छ 55-56 तिनी अस्पतालहरू सामान्य संस्थाहरूलाई छुट दिएको त्यो दिनु पनि पर्ने होइन। त्यसकारण यसमा अब यो कति अब हामीहरू यो प्रतिवेदनमा सबै भएकाहरू हामी मध्येमा कुल 10,14,000 10 अर्ब 14 करोड 8,30,070 रुपियाँ 52 पैसा असुल गर्न बाँकी छ र त्यही यसलाई असुल पर गर्ने र अरू प्रतिवेदन अनुसारै लागू गर्ने किसिमले जानुपर्छ नि जस्तो लाग्छ मलाई। के गर्ने भनौँ होइन, टाइम त अब कति भन्नु 1 महिना तोकेले छुट दिएर त यो पैसा हो नि। दर्शक बोलिए न, अनि 1 महिना भनियो त पछि उहाँको प्रगति ल यो मान्य सदस्यहरू यो के छ भने यो ट्याक्सहरू जो छ ट्याक्स खर्चको विनियोजन गर्ने पनि पार्लियामेन्टलाई मात्रै अधिकार हुन्छ, संसारभरि सरकारलाई हुँदैन। र ट्याक्स उठाउने कति उठाउने भन्ने पनि सरकारलाई मात्रै त्यो पार्लियामेन्टलाई मात्रै अधिकार हुन्छ र त्यसलाई माफ गर्ने पनि पार्लियामेन्टलाई माफ हुन्छ। यदि ट्याक्स माफ गर्नु छ भने सरकारले ल्याएर पार्लियामेन्टमा पास गरे माफ हुन्छ, आफै माफ गर्ने चलन कहीँ हुँदैन। त्यसकारण यो माफ हुने कुरा पनि होइन र यिनीहरू सबै सर्वोच्च अदालत गएका होइनन्। केही पार्टीहरू कोही हाइकोर्ट गएका, कोही सर्वोच्च गएका, धेरै मध्ये 1-2टा गएको तिनीहरू फिर्ता भएको केस हो र सबैको अदालतमा पुगेको केस होइन। त्यसकारण मैले यहाँ के भन्न चाहेँ भने उक्त यहाँ भएको रकम 10 अर्ब 14 करोड 8,30,070 रुपियाँ 52 पैसा असुल गर्ने र अन्य सबै प्रतिवेदनमा जे लेखेको छ त्यसै अनुसार लागू गर्ने गरी यसलाई पास गरिएको हो। समिति सदस्य वीरेन्द्र रिजालको संयोजकत्वमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनको सुझाव अनुसार समितिले उक्त निर्णय गरेको उनको भनाइ छ। सेवा प्रदायक संस्थाहरूबाट नेपाल विद्युत प्राधिकरणको संरचनामा एडिएसएस अप्टिकल फाइबर केबल जडान गरी सेवा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2075 हरेक महिना समाप्त भएको 15 दिनभित्र भुक्तानी नगरेमा थप 5% जरिवाना लाग्नेछ र महिना समाप्त भएको अर्को महिनाको मसान्तसम्म भुक्तानी नगरेमा थप 10% जरिवाना लाग्ने कानुनी व्यवस्था गरिएको छ। उक्त समयभित्र पनि सम्झौता बमोजिम रकम भुक्तान नभएमा त्यस्ता सेवा प्रदायकको सेवा बन्द गरिने उल्लेख गरिएको छ। विद्युत प्राधिकरण डेडिकेट र ट्रङ्क विषयमा धेरै कुराहरू हाम्रा उपसमिति संयोजक सदस्य मित्रहरूले धेरै मेहनत र परिश्रम गरेर 1 देखि 18 पेजसम्म उहाँले प्रतिवेदन पेश गर्नुभएको छ। यो अति नै राम्रो छ। त्यसको लागि म उपसमितिको संयोजक र सदस्य मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न किनकि प्रतिवेदनमा धेरै कुराहरू आइरहेको छ। निचोड एउटा कुरा के मैले भन्न चाहिरहेको छु सभापतिज्यू, विद्युत प्राधिकरणको डेडिकेट र ट्रङ्क लाइनबाट विद्युत समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकलाई विद्युत वितरण नियमावलीमा 2069 र विद्युत महसुल सङ्कलन विनियमावलीतिर अनुरूप कुनै कारबाही गरेको नदेख्दाखेरि अवश्य कारबाही गर्नुपर्छ भन्ने मेरो जिज्ञासा छ। त्यस्तै छुट बिल जारी भएको दिनदेखि 35 दिनभित्र ग्राहकले उक्त महसुल बुझाउनु पर्ने हुन्छ। चित्त नबुझेमा पुनरावलोकन गर्न पाउनेछ अथवा सक्छ। त्यसमा मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बगौता असुल गर्नुपर्नेछ भनेर कानुनमा लेखिएको हुन्छ। तर
यदि प्रष्ट हुँदा हुँदै पनि विद्युत प्राधिकरणको डेडिकेट र फिटर ट्रङ्क लाइनबाट विद्युत लाइन उपभोग गर्ने उद्योगी व्यापारीहरूलाई 2 वर्षसम्म महसुल नउठाई 10 अरब भगौता रहनाले राष्ट्र ढिकुटीमा यो सङ्कलन गर्नुपर्नेमा सङ्कलन नगरिएको देखेकोले गर्दाखेरि त्यो लेखा समितिले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ महसुल बगौता असुल गरी ब्याङ्कमा जम्मा गराउनुपर्छ सुद सहित भन्ने मेरो जिज्ञासा छ र यति नगरेको खण्डमा भोलि नजिक पनि हुन जान्छ सानो र अरूलाई चाहिँ तुरुन्तै कारवाही गरेर लाइन काटिदिने पैसा तिर्नु भन्ने ठुल्ठुला कम्पनी र व्यापारीहरूलाई चाहिँ यो नियम लागू नहुँदाखेरि सभापतिज्यू भोलिको दिनमा राष्ट्र ढिकुटी शून्य हुने त होइन। त्यस कारणले गर्दाखेरि यो विद्युत प्राधिकरणको डेडिकेट र ट्रङ्क लाइनबाट नउठेको 10 अरब ब्याज गरिकन तुरुन्तै राष्ट्र ढिकुटीमा जम्मा गराउन लाउनुपर्छ। प्राधिकरणको अप्टिकल फाइबर केबुल सेवा सञ्चालक निर्देशिकाको अनुसूची 2 खण्ड ख आर्थिक मापदण्ड क आको व्यवस्था अनुसार 33 केभीए प्रसारण लाइन र 11 केभीए वा सोभन्दा मुनि एडीएसएस अप्टिकल केबल जडान गरे बापत सेवा प्रदायक संस्थाले प्रति किलोमिटर मासिक रूपमा 24 कोरसम्म 1225 देखि 48 कोरसम्म 1900 र 49 कोरदेखि माथि 2700 भाडा प्राधिकरणलाई बुझाउनु पर्नेछ। त्यस्तै डिस्ट्रिब्युसन अप्टिकल फाइबर केबल प्रति किलोमिटर 24 कोरसम्म 9000 महानगर उपमहानगरमा र नगरपालिका गाउँपालिकामा 7000 25 देखि 48 कोरसम्म 15000 49 कोरदेखि माथि 19000 तिर्नुपर्ने व्यवस्था रहेको छ। कतिपय विद्यार्थीहरूले आफ्नो पठन पाठन गर्न नसकेको अवस्था र कतिपय चाहिँ एउटा हाउसवाइफले आफ्नो चाहिँ जीवनयापन गर्न अत्यन्त कठिन अवस्थामा पनि यो मुलुकको अर्थतन्त्र चलायमान रहोस्, यो मुलुकमा रोजगारीमा चाहिँ कुनै किसिमको असर नपरोस् भनेर केही उद्योगहरूलाई चाहिँ हामीले सहुलियत दियो र यो मुलुकको अर्थतन्त्र विशेष गरेर रोजगारी रहोस् र उत्पादन रहोस् भन्नको लागि हामीले एउटा फिडर लाइन र ट्रङ्क लाइनको स्पेसल्ली प्रिभिलेजको हिसाबमा सरकारले निर्णय गर्यो। आज त्यो प्रिभिलेजलाई दुरुपयोग भएको अवस्था छ। त्यसकारण मलाई लाग्छ यसमा अब 2 मत हुनै सक्दैन कि यो जसले त्यो सुविधा दिएको छ र त्यो सुविधा अनुसारको तारिफ पनि चाहिँ क्लियर भइसकेको छ। 10 अरब 16 अरबको तारिफ पनि क्लियर भइसकेको अवस्थामा मलाई लाग्छ अहिले यसमा चाहिँ कुनै पनि मान्य सदस्यको कुनै पनि एउटा राष्ट्र नागरिकको चाहिँ यसमा असुलोपन गर्नु पर्दैन भन्ने कुरो राय आउँछ जस्तो लाग्दैन। त्यसमा ज्यादै राम्रो प्रतिवेदन ढिलै भए पनि प्रतिवेदन ढिलै भएको हो, तर ढिलै भए पनि प्रतिवेदन अत्यन्त राम्रो आएको छ र त्यो प्रतिवेदनलाई चाहिँ हुबहु लागू गर्नु पर्यो र विशेष गरेर असुलको समाजमा तत्काल असुल गर्ने खालको निर्णय हुनु पर्यो। यो मुलुकको लागि 10 अरब भनेको हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा हो र यो हिस्सा 10 अरबको यो एमाउन्टलाई हामीले कतै नजरअन्दाज गर्दाखेरि वास्तवमा यो मुलुकको अर्थतन्त्रलाई नै ठुलो असर पर्ने भयो भने यसलाई खालि निर्देशनको लागि निर्देशन जारी। अब म सभापतिको ध्यान आकर्षण गर्न चाहन्छु, पटक हामीले चाहिँ समिति बनायौँ, पटक निर्देशन गऱ्यौँ, त्यो कार्यान्वयन चाहिँ बितलो भएको अवस्था छ। यो एउटा चिन्ताको विषय छ। चाहे त्यो वाइड बडीको कुरा नहोस्, सचिवालयले पनि जानकारी दिएको छैन कि वाइड बडीको सम्बन्धमा हामीले पटक चाहिँ अख्तियारदेखि के भइरहेको छ। हिजै मात्रै हामीले एउटा चाहिँ आर्मीको सम्बन्धमा एउटा ऐतिहासिक निर्णय गऱ्यौँ र यो मुलुकको चाहिँ प्रतिस्पर्धा रहोस्, हाम्रो सार्वजनिक खर्चको प्रतिस्पर्धा रहोस्, जवाबदेहिता रहोस्, मूल्य विविधता रहोस् भन्ने नै हाम्रो आशय हो। त्योभन्दा कुनै किसिमको अरू हाम्रो उद्देश्य थिएन। आज सामान्य प्रधानमन्त्रीले लेखा समिति पनि मेरो विरुद्धमा लाग्यो भन्ने खालको आइरहेको छ। यो एकदम दुःखको कुरा हो जस्तो मलाई लाग्छ। लेखा समिति प्रधानमन्त्रीका विरुद्धमा अथवा राष्ट्रको विरुद्धमा कुनै मन्त्रीका विरुद्धमा लाग्ने समिति होइन। त्यो नियम कानुन विधि विधानलाई फलो गरेर त्यही अनुसारको
निर्देशन दिने यो समिति भएको हुनाले मलाई लाग्दैन कि कसैको विरुद्धमा यो लेखा समिति लाग्छ भनेर। सबै नेपाली नागरिकले नेपाली जनताले दुःख गरेर राज्यलाई पैसा होस् भनेर आफू लोड सेटिङमा बसी बसी पनि लालटेन र दिया बत्ती मोमबत्तीले बच्चाहरू पढेर भयो नि उद्योगपतिहरू उद्योग चलायो र हामी 14 घन्टा 12 घन्टा लोड सेटिङमा बस्न बाध्य भयो नेपाली जनता। तर अहिले आएर राज्यको ढुकुटी चाहिँ व्यापारीहरूको घरमा ठुलो धनाटहरूको घरमा आफ्नो सम्पत्ति बढाउनमा लागिरहेको छ। त्यही भएर यसमा मेरो के राय छ भने सभापतिजी यो छिटोभन्दा छिटो यो लागू हुने गरी चाहिँ हामी निर्णय गरौँ, किनभने सर्वोच्चले पनि निर्णय गरिसकेछ असुलतिर जाने भएन। मेरो पनि राय यसमा छ कि यो असुल होस् न कि आज हामी निर्णय गर्यो अनि निर्णय गरेर फेरि त्यस्तै अरू विगतको निर्णयहरू जस्तै यो पनि हराउने गरी होइन, बरु कसरी हुन्छ यसलाई चाहिँ असुलतिर लागेर उनको ब्ल्याक लिस्टमा राखेर हुन्छ कि तालचा लगाएर हुन्छ कि उनको सम्पत्तिबाट तिर्न लगाएर हुन्छ कि जग्गा जमिन रोकेर हुन्छ कि सरकारले जे चाहे पनि गर्न सक्छ, तर मानसिकता गर्ने हुनु पर्यो। निर्देशिकाको अनुसूची 2 खण्ड ख आर्थिक मापदण्ड ख 1 आ को व्यवस्था अनुसार 66 केबी र सोभन्दा माथिको भोल्टेज स्तर भएको संरचनामा एडीएसएस अप्टिकल फाइबर भाडामा लिए बापत सेवा प्रदायकले प्रति कोर प्रति किलोमिटर मासिक 6000 कर बाहेक प्राधिकरणलाई बुझाउनु पर्ने व्यवस्था छ। 66 केबीए वा सोभन्दा माथिको भोल्टेज स्तरको प्रसारण लाइनमा प्राधिकरणले आफ्नो पोल टावरमा जडान गरेको ओपिजिडब्ल्यू फाइबर भाडामा प्रयोग गरे बापत प्रति किलोमिटर प्रति वर्ष 32,000 तिर्नुपर्नेछ। उक्त निर्देशिकाको अनुसूची 2 खण्ड ख आर्थिक मापदण्ड क 1 अमा विद्युत प्रसारण लाइनको 33 केबीए र 11 केबीएका पोलहरूमा एडीएसएस बैक-वन केवल जडान विस्तार गरे बापत टेलिकम इन्टरनेट टिभी सेवा प्रदायकहरूले तिर्ने भाडा प्रति केबल प्रति किलोमिटर प्रति वर्ष 14,000 कर लगायत कर बाहेक बुझाउनु पर्ने व्यवस्था गरिएको छ। जति पनि विसङ्गति छन् यसका विषयमा हामीले डिटेलमा राख्ने प्रयास गरेका छौँ, विस्तृत रूपमा ल्याउने प्रयास गरेका छौँ। केही अपुग छ भने पनि समितिले यो फुल समितिले चाहिँ थपगड गर्न सक्छ। यसमा चाहिँ थप्नुपर्ने केही विषय छ भनेर यसलाई घटाउनु पर्ने अथवा यो चाहिँ यहाँनिर चाहिँ सुधारेर जानुपर्छ भनेर केही सुझाव दिन चाहिँ सक्नुहुन्छ। तर मेरो हाम्रो समितिको राय के हो त भन्दाखेरि यो डेडिकेटेड फिडर लाइन र यो ट्रङ्क लाइनको विषयमा चाहिँ व्यक्ति विशेषलाई भन्दा पनि जुन कम्पनी अथवा जुन फर्मले जुन निकायले जुन किसिमको राज्यको स्रोतहरू सङ्कलन गर्नमा जुन ढिलाइ भएको छ अथवा भएको छैन त्यसलाई चाहिँ यथाशीघ्र राज्यको ढुकुटीमा त्यो बक्यौता चाहिँ उठाउनुपर्छ, ल्याउनुपर्छ र राज्यको ढुकुटीलाई सपोर्ट पुग्छ। त्यसले गर्दा त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो कुनै व्यक्ति विशेष राजनीतिक दल अथवा कुनै भनसुनका आधारमा होइन, यसलाई चाहिँ हामीले प्रतिवेदन विस्तृत रूपमा हामीले प्रतिवेदनमै लेखेका छौँ बुदागत रूपमा कहाँ के गर्नुपर्छ भनेर। त्यसो भएको हुनाले यो प्रतिवेदन अनुसार नै अगाडि बढ्नलाई चाहिँ म फुल समितिलाई अनुरोध गर्छु। सर्वोच्चको त निर्देशनलाई नमान्ने त्यस्ता व्यापारी होइन ती बिचौलिया हामी अहिले सुन्दैछौँ, तिनी बिचौलियाको शरणमा परेर राजनीति पनि फस्टाउँदै गएको हामीले यो मुलुकमा देखिरहेका छौँ। त्यसकारण पनि मैले यिनीहरूलाई बिचौलिया भनिरहेको छु। त्यसकारण यो प्रतिवेदनले कति बोल्यो कति बोलेन अझै थप्नुपर्ने हो भने यो फुल समितिले थपेर यो बक्यौता तुरुन्त चाहिँ उठाउनका लागि राज्यलाई निर्देशन दिनुपर्छ, सम्बन्धित मन्त्रालयलाई सम्बन्धित निकायलाई निर्देशन दिनुपर्छ। त्यो कुरा रहेको छ। हामीले अहिले फेरि पनि तलमाथि दायाँ बायाँ गर्दै जाने हो भने यो मुलुक हामीले कसका लागि काम गरेको तल जाने हो भने एउटा घरमा चाहिँ उसले भनेअनुसारको समयमा विद्युत महसुल नतिर्ने अथवा कुनै पनि महसुल नतिर्ने उसको लाइन काटिने उसको सेवा अवरुद्ध हुने खालका कामहरू हुन्छन्। तल्लो वर्गका तल गरिब किसानहरू तल बस्ने सामान्य नागरिकहरूको हकमा भने माथि बसेर राजनीति आवरणमा राजनीति चिज आडमा यसरी काम गर्न पाइँदैन, देश मारा हो। त्यसकारण फेरि पनि मैले यो शब्द तितो लाग्दै बिचौलिया शब्द प्रयोग गरेँ। त्यसकारण यी विषयप्रति ध्यान दिएर समितिले अझ केही थप्नुपर्ने छ भने राम्रो हेरौँ, थपेर कडाभन्दा कडा निर्देशन दिएर यो 10 अर्ब भनिएको छ यसको सामब्याज जति हुन्छ त्यसलाई असुलुपर गर्नुपर्छ। सभापतिसम्म चाहिँ यो माग गर्दैछु। धन्यवाद। सेवा प्रदायक संस्थाले उनीहरूले गरेको सम्झौता अनुसार भाडा नतिरेको वा नयाँ दर रेट अनुसार सम्झौता गर्न नआएपछि कानुन अनुसार कारबाही गर्ने अधिकार प्राधिकरणलाई छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा सुविधा लिएर महसुल नतिर्नेलाई कारबाही गर्ने बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।